हेलो फ्रेन्ड, नमस्ते। मेरो युट्युब च्यानल मिक्सम्याकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले आज यो बुटोलको अपडेट दिँदैछु। यहाँ हिजो मात्रै मैले सुनिरहेको थिएँ यो कुरा प्लेनहरू पनि अलि ठुलो सवारी साधनहरू पनि खुल्दैछ 21 गते असारबाट भन्ने सुने। त्यही भएर आज बिहान मर्निङ वाक समयमा हेरेको त कुनै गाडीहरू खुलेको छैन। किन यसरी फेक न्युजहरू सम्प्रेषण गर्छन् मान्छेहरूले? सब्सक्राइबर बढाउन, भ्यू बढाउन, लाइक बढाउन यसरी झुटो न्युजहरू प्रसार नगर्ने भन्नुहोस्। कुनै गाडीहरू खुलेको छैन, यो बन्द, यो ठुला गाडीहरू कुनै खुलेको छैन। बन्दको प्रभाव एकदमै परिरहेको छ नेपालभरि नै, सायद विश्वभरि पनि भनौँ। कतिपय देशहरूमा त खुलिसक्यो, तर हाम्रो देशमा चाहिँ खै किन यो बन्द नखोलेको अवस्था छ। यो बुटोल राजमार्ग चौडामा मैले खिचेको दृश्य हो। यो खै यो काठमाडौँ रोड हो। एकदमै सुनसान छ बाटोहरू। अहिले बिहान भएर पनि हो, योभन्दा त केही अफिसहरू खुलेपछि अलिकति धेरै गाडीहरू हिँडिरहेको हुन्छन्, तर यतिखेर बिहान भएर पनि हो। यतिखेर त बिल्कुलै नचलेकै अवस्था छ, एउटा दुईवटा मात्र चलिरहेको छ। खै यो बन्द पनि कतिसम्म गर्ने हो कुनै? यो बन्दले मान्छेहरूको जनजीवन एकदमै प्रभाव पारेको छ। दैनिक जीविकोपार्जन गर्न पनि मान्छेहरूलाई कठिनाइ भइरहेको छ। एउटा रोगको लागि यसरी बन्द गर्न मेरो विचारमा त उचित होइन, तर पनि अब के गर्नु, सरकारले गरेको बन्द हामीहरूले केही गर्न सक्दैनौँ। एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरू आवत जावत नभएपछि व्यापार एउटा दुईवटा पसलहरू खुले पनि कोही व्यापार बिल्कुलै शून्य जस्तो छ, व्यापार केही छैन। मान्छेलाई जनजीवन एकदमै कष्टकर भइरहेको छ। अफिसहरू खुले पनि खासै काम भइरहेको छैन। मान्छे टाढाबाट आउने मान्छेहरू आउनु पाए पो काम हुन्छ। न पसलहरू चलेको छन्, न उद्योग धन्दा चलेका छन्, न यो खुलेको छ भन्नु मात्रै हो। यो जुन सानो साधनहरू खुलेको छ त्यो खुले पनि खास काम केही पनि छैन, व्यापार केही पनि छैन, शून्य बराबरै छ। 3.5 महिनाको बन्दले कम्ता मान्छेलाई एक दिनको 24 घण्टाको बन्दले कति घाटा हुन्छ भने अब यो 3 महिना 4 महिनासम्म यसरी बन्द हुँदाखेरि जनजीवन एकदमै कष्टकर छ। यो मिलन चोक हो। सडक डिभिजन कार्यालय यो मिलन चोक बुटोल। यो देवीनगर जाने रोड, सबै रोडहरू बिल्कुलै खाली छन्।